फिजीमा अल्पसंख्या बनाएर भारतीय मूलका मान्छेहरू जो उखु खेती गर्नको लागि फिजीमा गएका थिए र त्यो लाखौँ लाख किलोमिटर परको फिजीमा गएर सयौँ समुद्र पारको फिजीमा गएर त्यो देशमा भारतीय मूलका महेन्द्र चौधरी प्रधानमन्त्री बनिसकेपछि सारा भारतीय एजेन्डा लागू गर्न खोज्दा लाठो लिएर त्यहाँका मूलवासीले धपाएका छन्। त्यसकारण नेपालमा त्यो दिन नआओस् भनेर खास गरी यो जनसङ्ख्या नागरिकता विधेयकको कुरा छ त्यसमा हामी टेढी अपोजमा आफ्नो तर्कहरू राखेका हौँ। हामी देशभक्तहरू प्रगतिशीलहरू सच्चा राष्ट्रवादीहरू शिरमा कफन बाँधेर यो देशलाई न सिक्किम हुन दिन्छौँ न फिजी हुन दिन्छौँ। यो देशलाई जननी जन्मभूमि सस्वर्ग यादपि गरिएपछि मदर एन्ड मदर ल्यान्ड आर ग्रेटर देन हेभन आमा देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा शिरमा कात्रो बाँधेर हामी जननेता कमरेड मदन भण्डारी कृष्ण सेनका अधुरा सपनालाई पुरा गर्न अगाडि बढिसकेका छौँ। तपाईँको चाहिँ जुन मधेसवादी दलहरू चाहिँ यो नेपालको चाहिँ राष्ट्रियताबाट चाहिँ भागेर यो भारतीयबाट स्वचालित पार्टी रूपमा सञ्चालन चाहिँ अहिले देखिएको छ कि जुन उसले अघि त नागरिकको कुराकानी गरे नि त यो पार्टीको एजेन्डा होइन नि यो त पार्टी कुरा होइन यो त राष्ट्रिय कुरा छ। त्यो जब पार्टीबाट माथि उडेर सकेन त्यसले सक्दैन भने त्यसले राष्ट्रिय नारा स्वाधीनता कुरा गर्दैन भने स्वतन्त्र कुराकानी गर्दैन भने तिनले अनि स्वाभिमानको कुराकानी गर्दैन त्यो पार्टी नेपालबाट हराउँछ। नमस्कार आदरणीय दर्शक दिन, आज हामीसँग हुनुहुन्छ पुण्य गौतम र बलराम तामाङजी हुनुहुन्छ। यहाँ दुवैजनालाई खबर टिभीमा हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद, नमस्कार। अहिले यो नयाँ नक्साको बारेमा एकदमै चर्चा चलिरहेको छ र नयाँ नक्सा सरकारले जारी पनि गर्यो, त्यसपछि त्यो जारी गरिसकेपछि यसलाई फेरि होल्ड गरियो। यो होल्ड गर्नुको कारण के हो पुण्यजी? होल्ड गरिएको थियो फेरि संसदमा त्यो नयाँ नक्सा पास गर्नको निम्ति, अर्थात् त्यो नक्सा अङ्कित निशाना छाप हाम्रो महान भूमि जो वर्षौँदेखि उठिएको थियो कालापानीको एक लिपियाद्वारा त्यसलाई समेटेर जारी गरिएको नक्सालाई लेजिटिमाइज गर्न त्यसको इन्टरनेसनल भ्यालिडिटीको लागि निशाना छाप प्रस्तुत गर्नुपर्छ। संसदबाट 2/3 मेजोरिटीले त्यसलाई इन्डोर्स गर्नुपर्ने आवश्यकता हुन्छ। त्यो अन्तर्गत संसदमा त्यो प्रस्ताव पास गर्नुपर्ने, तर नेपाली काङ्ग्रेसभित्र खिचातानी भयो। बिचमा देश विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्तिहरूले नेपाली काङ्ग्रेसको धमिलो पानीमा माछा मार्ने कोसिस गरे। प्रदीप गिरी जो आफूलाई दिग्गज विद्वान भन्नुहुन्छ, उहाँ लगायतका मानिसहरूले खोजे थापे, तर पनि यो महान नक्सा पास नगर्दा नेपाली काङ्ग्रेस चिनिया पार्टी मिलाएर गएको चिनिया पार्टी कोमिङताङ जस्तो हुने र शेरबहादुरजी अर्को च्याङकाइसेक हुने खतरा हुनाले नेपाली काङ्ग्रेस ढिलै भए पनि लतारिएरै सही ऊ आएको छ। र अब तपाईँलाई म नेपाली काङ्ग्रेसलाई धन्यवाद दिँदै के भन्न चाहन्छु भने प्रतीक्षा गर्नुहोस्, छिटोभन्दा छिटो नेपालको सदनले निशाना छाप पास गर्छ, ढुकाउनुहोस्। अनि पुण्यजी जस्तै दुई तिहाईले पारित गरिसकेपछि काङ्ग्रेसको समर्थन के चाहिएको थियो? होइन, दुई तिहाई सम्पूर्ण रूपमा पुगेन, टेक्निकली हामीसँग केही सिटको अभाव छ। अर्को कुरा के छ भने यो मधेसवादी भन्ने पार्टीहरूले ताङ लगाएका छन्। मलाई त यो डाक्टर बाबुराम भट्टराईको यो सोच देख्दा बडो टिठो आएर आयो। प्याकेजमा गराउने नेपाललाई नवजात संविधान रूपी शिशु रूपी संविधानलाई सिजरिङ गर्नुपर्छ, चिर्नुपर्छ र नेपालमा एक मधेस एक प्रदेशको कथित एजेन्डा घुसाएर हिन्दीलाई राष्ट्रिय भाषा बनाएर नेपालको सिक्किमीकरण फिजीकरण गर्नुपर्छ र मधेसलाई अलग देश बनाउनुपर्छ भन्ने एउटा घातक बहुराष्ट्रिय राज्यको मान्यता अगाडि सारेर त्यसलाई बल पुग्ने गरी ल्याएको संविधान संशोधनको प्रस्तावलाई कि महाअर्थ नेपालको संसदले दुई तिहाईले पास गर्नै सक्दैन त्यो खालको प्रावधान घुसाइयो। त्यति मात्रै होइन, यहाँ कुन श्याम शरण राम शरण भारतबाट आएर बस्ने नेपालीहरूको कान फोक्ने काम गरिएको छ। र म भन्न चाहन्छु मधेसी दलहरूको पनि हृदयमा यदि नेपालप्रति किञ्चित पनि भक्तिभाव छ भने कृपया 11th hour भने पनि सोच्नुहोस्, बी कुल, यु हेभ टु बी भेरी केयरफुल, आउनुहोस्, यसको पक्षमा प्रचण्ड बहुमत दिएर पास गरौँ। अनि यो मधेसवादी दल भनेको यो चाहिँ समाजवादी पार्टी र अर्को कुन छ? अहिले मूलत समाजवादी पार्टी भनेर जनता समाजवादी पार्टी भनेर उनीहरू एकताबद्ध भएका छन्। उनीहरूको चाहिँ यो माग चाहिँ अस्ति होल्ड गर्नुको माग यस्तो रहेछ, जस्तै अङ्गीकृत जुन छ त्यो अङ्गीकृत कुरा त निकालेर आएको छ, यो त अलिकति देशद्रोह भएन? एकदमै हो। अब यो विषय के हो भने तपाईँको चाहिँ जुन मधेसवादी दलहरू चाहिँ यो नेपालको चाहिँ राष्ट्रियताबाट चाहिँ भागेर यो भारतीयबाट स्वचालित पार्टी रूपमा सञ्चालन चाहिँ अहिले देखिएको छ कि जुन उसले अघि त नागरिकको कुराकानी गरे नि त, किनभने
यो पार्टी एजेन्डा होइन नि, यो त पार्टी कुरा होइन, यो त राष्ट्रको कुरा छ। त्यो जब पार्टीबाट माथि उडेर सकेन, त्यसले सक्दैन भने त्यसले राष्ट्रिय नारा स्वाधीनता कुरा गर्दैन भने, स्वतन्त्र कुराकानी गर्दैन भने, त्यसले अनि स्वाभिमानको कुराकानी गर्दैन, त्यो पार्टी नेपालबाट हराउँछ। त्यो अङ्गीकृतको यो चाहिँ यो बाजु हाल्नुको कारण, यो अङ्गीकृतलाई चाहिँ यो अङ्गीकृतले भन्नाले जस्तै भारतबाट नेपालमा आएर चाहिँ विवाह गरेकाहरू जुन चाहिँ नारी पुरुष जो भए पनि यिनीहरूलाई चाहिँ जस्तै यो मरिसबारी दल भन्नेको नाउँमा यिनीहरूले चाहिँ यसलाई यो अङ्गीकृतको जुन चाहिँ बुदाहरूलाई चाहिँ संशोधन गर्नुपर्छ भन्नुको चाहिँ मूल कारण के हो? यो मूल कारण के हो भने तपाईँको चाहिँ जति पनि छन् अहिले जुन मधेसमा रहेका छन् नेपालीहरू छन्, उहाँहरू चाहिँ आधी सरा जुन नेपालमा लगभग त्यो 60 लाख जति चाहिँ भारतीय चाहिँ नेपाली भइसकेका छन्। र यो बिच उहाँहरूको चाहिँ एउटा यो बोर्डर साइडमा चाहिँ एउटा चाहिँ देवबारीको चाहिँ एउटा चाहिँ रोटेल बिचेको चाहिँ नाता भएको कारणले चाहिँ त्यहाँबाट ल्याएका चिलेली पनि भोलि देश चलाउन सकौँ सकुन् त त्यहाँबाट आएका चाहिँ त्यहाँबाट जन्मेको सन्तान र देश चिलेली पनि चाहिँ राष्ट्रको चाहिँ यो के अरे ठुलो ओहादा र राष्ट्रको चाहिँ संवैधानिक निकायहरूमा चाहिँ उसले चाहिँ अध्यक्ष जमाउन सकोस् र अन्तमा यो सिंह देशमा चाहिँ एउटा चाहिँ भारतीय चाहिँ यो मूलको नागरिकले चाहिँ एउटा चाहिँ फिजीकरण फिजीमा जस्तो चाहिँ महेन्द्र चौधरीले राज गरे जस्तो होइन, त्यसरी नेपालले पनि एउटा चाहिँ अझै फिजीकरण गर्न खोजेको रणनीति अन्तर्गत चाहिँ त्यो भारतीय एजेन्डाहरूले चाहिँ एउटा मरिस बाटोले चाहिँ प्रयोग गरेको कुरामा चाहिँ उहाँहरूले अहिले अङ्कित नागरिक एजेन्डा राखेको। तर यो अहिले उहाँ गलत छन्, जुन राष्ट्र र राष्ट्रको विषयमा स्वाभिमानको विषयमा स्वतन्त्र भन्दा माथि त्यो अङ्कित नागरिक हुनै सक्दैन, त यो हुनु हुँदैन। अनि फेरि म कुनै चिजसँग आउँछु, यो तरिकाले जस्तै मधेसवादीको नाउँमा मधेसहरूको नाउँमा अथवा सिधै भन्दा फेरि चाहिँ समाजवादी पार्टी र राजाबा र समाजवादी पार्टी मिलेर चाहिँ जुन चाहिँ अहिले चाहिँ बखेडाहरू गरिरहेको छ, जुन चाहिँ त्यो ऊ गरिरहेको छ, यिनीहरूको माग अङ्गीकृत हुनु भनेको यिनीहरूले जे जे गर्छ जे जे भन्छ त्यति गर्ने म एज अ म मिडियाकर्मी प्याट्रियोटिक मिडियाकर्मीको हिसाबले चाहिँ सोचिरहेको छु। म मिडियाकर्मीको भन्दा पहिला म चाहिँ नेपाली नागरिक हो, त्यसैले जो सोध्न पाउने अधिकार मलाई यो कारणले म के भन जस्तै यो यसमा के कुरा आएको छ भने मधेस पार्टी जो राजपा र चाहिँ नेपाल समाजवाद पार्टीको यो उनीहरूले भनेको कुराहरूलाई परिपूर्ति गर्दै गयो भने होइन, फिजीकरण सिक्किमीकरण युगोस्लाभिया जस्तो बनाउने यो ग्रान्ड डिजाइन हो। नेपाललाई इन्टरनेसनल पावर सेन्टरको ककपिट बनाएर चिनलाई कन्टेन्मेन्ट र इङ्गेजमेन्टको नीति अन्तर्गत म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, आफ्नो यो पछि अमेरिका एट द क्रस रोडको लेखक फ्रान्सिस फुकुयामाले स्पष्ट रूपमा भन्नुभएको छ, अमेरिका एउटा आफ्नो हेजिमोनी कायम गर्नको निम्ति उसले सामदाम दण्डभेद नीति भन्छौँ नि हामी, सबै खाले रणनीति अख्तियार गर्छ र अमेरिकाको भाइ कन्ट्रीको रूपमा भारतले आफ्नो सोच्छ। तपाईँले यति कुरा ख्याल गर्नुहोला, यो सोकल्ड मधेसवादी पार्टीमा केवल भारतको मात्रै होइन अमेरिका र युरोपियन युनियनको पनि प्रभाव छ र यो देशलाई सेपरेट गर्नको निम्ति यदि कसैले खोज्छ भने तपाईँ एउटा देशभक्त सञ्चारकर्मी हुनुहुन्छ, अहिले क्यामेरा बोक्नु भएको छ, तर तपाईँको रगतमा नसामा देशभक्तिको भाव दौडिएको छ, भोलि शिरमा कफन बाँधेर एसबी गुरुङजी पनि सिमानामा जानुहुन्छ। मलाई यो कुरा थाहा छ, बाबुराम तामाङजी जस्तो देशभक्त व्यक्तिले भनिसक्नु भएको छ। त्यसकारण हामी सबै पहिला त देशभक्त नेपाली हौँ, हाम्रा महान अग्रजहरू जनता गभर्मेन्ट मदन भण्डारी पुष्पलाल अमर सिंह कृष्ण सेन इच्छुक निर्मल लामा सबैको सपनालाई हामी पुरा गर्नको निम्ति इभन बिपी कोइरालाका पनि अधुरो सपनाहरूको वारिसी भएर हामी हिँडिरहेका छौँ। राजा महेन्द्रले गरेका कति राम्रा कुराहरू थिए, तर एउटा भूल गरिदिनु भयो, काला पानीमा भारतीय सेनाले बुट बन्दुक बजाउने मौका दिनुभयो, त्यो करेक्सन गर्न यो देशभक्त समाजवादी सरकारले कोसिस गरौँ, नेकपाले कोसिस गरौँ, यसमा हामीले होस्टेलमा हैसिए गर्नुपर्छ। र यो सोकल्ड मधेसवादी पार्टीहरू दिल्लीमा गर्मी पर्दा या एसी खोल्छन्, वासिङटनमा पानी पर्दा या छाता उड्छन्, विदेशी सीता खाएर उनीहरूको गीता गाउने होइन, यदि उनीहरूले यो महान निशाना छाप पास गरेनन् भने नि उनीहरू डाइनोसर बन्छन्। फिजीकरण भन्ने टर्मिनोलोजीलाई चाहिँ हामी कसरी लिन सक्छौँ भने अहिले पनि भन्नु हो, कुनै पनि देशको मूलवासीलाई अल्पसङ्ख्यामा पारेर जनसाङ्ख्यिक हिसाबले थोपरिएको जनसङ्ख्या बढी बनाएर महेन्द्र चौधरी हो, महेन्द्र चौधरी यहाँ त हामी फिजीको मात्रै कुरा गर्छौँ, मरिसको पनि हालत त्यही छ, धेरै कन्ट्रीमा भारत छ त 125 करोड जनसङ्ख्या छ र उनीहरू हामी खुल्ला बोर्डर ओपन बोर्डरमा छौँ
छौं, यो हाम्रो विडम्बना पनि हो र उनीहरूको जनसङ्ख्याको केही प्रतिशत मात्रै ठेगै हो नि नेपालको जनसङ्ख्या अल्पसङ्ख्यामा पर्छ। त्यसकारण हाम्रो देशलाई फिजीमा अल्पसङ्ख्या बनाएर भारतीय मूलका मान्छेहरू जो उखु खेती गर्नको लागि फिजीमा गएका थिए र त्यो लाखौँ लाख किलोमिटर परको फिजीमा गएर सयौँ समुद्र परको फिजीमा गएर त्यो देशमा भारतीय मूलका महेन्द्र चौधरी प्रधानमन्त्री बनिसकेपछि सारा भारतीय एजेन्डा लागू गर्न खोज्दा लाठो लिएर त्यहाँका मूलवासीले धपाएका छन्। त्यसकारण नेपालमा त्यो दिन नआओस् भनेर खास गरी यो जनसङ्ख्या नागरिकता विधेयकको कुरा छ, त्यसमा हामी टेढी अपोजमा आफ्नो तर्कहरू राखेका हौँ। हामी देशभक्तहरू, प्रगतिशीलहरू, सच्चा राष्ट्रवादीहरू शिरमा कफन बाँधेर यो देशलाई न सिक्किम हुन दिन्छौँ न फिजी हुन दिन्छौँ। यो देशलाई जननी जन्मभूमि सस्वर्गादपि गरिएसी मदर ल्यान्ड आर ग्रेटर देन हेभन, आमालाई देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा शिरमा कात्रो बाँधेर हामी जननेता कमरेड मदन भण्डारी कृष्ण सेनका अधुरा सपना पुरा गर्न अगाडि बढिसकेका छौँ। बाँकी प्रश्न उहाँलाई राखौँ। अनि सर, जस्तो यो अहिले यो नक्साको यो नक्सा चाहिँ अब पारित यो पारितै भएर छ, यो नक्सा चाहिँ पारित अब चाहिँ पार्लियामेन्टमा त्यो पारित हो, अब चाहिँ त्यो कुरा चाहिँ दुईतिहाईमा त होइन, बहुमतको सरकारले चाहिँ त्यो चाहिँ अब चाहिँ बहुमती पद्धतिमा त्यो पारित हुन्छन्। इभन यो पारित भएन, यो ठाउँबाट पनि दलहरू चुकेछ भने यो नेपाल भूमिबाट त्यो दलहरू चाहिँ नासिदी पक्का छ, किनभने कुनै दलको एजेन्डा होइन यो, राष्ट्रिय तत्व गयो भने पनि कुनै दलको एजेन्डा होइन यो, नेपालको चाहिँ भनहार वीर बलभद्र कुँवर यो सयौँ चाहिँ यो वीरहरूको रगतले सिज्जिएको भूमि हो यो ठाउँ। आज त्यो उहाँको रगतमा लटपटेर उहाँको चाहिँ रगतबाट चाहिँ एउटा राजनीतिहरू सुरु गरेर चाहिँ देशले चाहिँ एउटा चाहिँ एउटा चाहिँ भारतीय चाहिँ के अरे भारत पक्षले चाहिँ एउटा चाहिँ एउटा चाहिँ के अरे तपाईँको चाहिँ एउटा चाहिँ मिसन दिएको छन्। त्यो खालको प्रविधि यहाँ चाहिँ नेपाली काङ्ग्रेस लगायत मनिष पादले गरेछन्, जुन उहाँको क्षेत्रीय र राजनीतिक स्वार्थ त्यागेर राष्ट्र र राष्ट्रियको चाहिँ एउटा महत्त्व बगेर चाहिँ माथि आउँछ भने इभन वान चान्स उहाँलाई पाउँछन्। ती पार्टीहरूलाई, ती काङ्ग्रेस पार्टीहरूले फेरि एकपल्ट नेपालीले माया गर्छन्। यदि नभइकन उहाँको यो कुनै पनि एजेन्डा जुन नेपालको नक्सा जारी गर्नको लागि नेपालको नक्सा चाहिँ बहुमतले चाहिँ त्यो निशानसम्म चाहिँ राख्नको निमित्त चाहिँ उसले चाहिँ एउटा चाहिँ कुनै भाँचो राख्छन्, कुनै नागरिकको विधेयक राख्छन्, कुनै एमसिसीको कुनै नारा राख्छ भने यो पक्कै पनि नेपाली भूमिबाट यस्ता पार्टीहरू चाहिँ दुर्लभ भएर जानेछन्। अनि कुनै शिक्षण आउँछ र एकजना टुङ्गाइदिनु, हामीसँग समय अभावको कारणले सर्टमा भनिदिनुहोस् कि यो नक्सामा अब चाहिँ नक्सा बारेमा चाहिँ के हुन्छ। यो उहाँले पनि भनिहाल्नु हो, यो देशभक्त समाजवादी नेकपा सरकारले, जनताको सरकारले यो महान नक्सा समेटिएको निशाना छाप संसदमा प्रस्तुत लगभग गरिसकेको छ र यसलाई नेपाली काङ्ग्रेसले समर्थन गर्ने अवस्था पक्कै छ, उसले आधिकारिक रूपमा डिसिजन गरेको छ। अस्ति मैले हेरिरहेको थिएँ एकजना के सिंह भन्ने नेपाली काङ्ग्रेसको आफ्नो मधेसी मूलको दावी गर्ने सांसदले नक्साको आलोचना गरिरहेका थिए। यस्ता अहिले गरी नथुकरी कुडा कर्कट झार पत्करहरू एउटा किनारामा जान्छन्, तिनीहरूलाई नेपाल बोझ भएको हो भने हामी पठाइदिन्छौँ उतैतिर, उतै जाउँ झ्याइकोटी बजाउन, हामीलाई मतलब छैन। तर नेपालमा बसेर त्यस्ता गद्दारहरूले यो कुरा नभनौन्, चिनको कारण चिनको पैसाले नेकपा छुट्यो भनेर यस्तो वाहियात कुरा गर्नेहरू विरुद्ध हामी छौँ र म भन्न चाहन्छु मित्र राष्ट्र चिन र भारतलाई हामी जहिले पनि छिमेकी असल छिमेकीको नजरले हेर्न चाहन्छौँ, तर चिनसँग सम्बन्ध सुमधुर हो। भारतसँग फेलफाल झेलझाल फेलफाल गर त्यति मात्र होइन, 70,000 हेक्टरभन्दा बढी जमिन जो मिचिएको छ सुस्ता महेशपुर कालापानी लिपुले क्रिम्पिया दुरा त्यो सबै ल्याएर आवश्यक पर्यो भने भोलि सीमामा बोर्डर लगाउँछौँ, भिसा पासपोर्ट के अरे सीमामा पर्खाल लगाउँछौँ, भिसा पासपोर्ट लागू गर्छौँ र अन्तर्राष्ट्रिय अदालतमा जाँदा पनि नेपाल सन् 1816 सुगौली सन्धिको नक्सा छ, 1,47,191 वर्ग किलोमिटर भूभाग सहित प्लस 374 वर्ग किलोमिटर भूभागको नक्सा छ। त्यति मात्रै होइन, हामीसँग यथेष्ट प्रमाण छ, हामी जित्छौँ, नेपालको सार्वभौम सत्तालाई रक्षा हामीले गर्यौँ, हामी अगाडि बढ्यौँ। धन्यवाद। हस् त, धन्यवाद।